गर्दा आफूमा अहमता आउला या फेरि हुन्छ नि देश विकासमा आफ्नो कम ध्यान जाला र आफ्नै विकासमा चाहिँ बढी ध्यान केन्द्रित होला भन्ने चाहिँ छ कि छैन तपाईँलाई? होइन, पावरफुल त म अहिले नै छु नि, जित्ने कतिको उ छ, ठिकै छ, हुँदैछ। हामीले हुन नसक्ने कुराहरू केही पनि गरेका छैनौँ। 83 वर्षको उमेरमा उहाँ हिँड्दै गएर घरमा जन्म दर्ता गरिदिनुहुन्छ, बिहे दर्ता गरिदिनुहुन्छ भनेको त्यो हुन नसकिने चिज त होइन। रङ्गखबर.com सबै रङ्ग तपाईँसँग। बालनजी, तपाईँलाई स्वागत छ सम्पूर्ण मिडियामा। नमस्ते, धन्यवाद। र कस्तो भयो आजको एक्सपिरियन्स कमेडी क्लब च्याम्पियनमा चाहिँ तपाईँ आइपुग्नु भएको छ होइन, ओभरअल भन्दिनुहोस्। एकदमै रमाइलो लाग्यो, किन भन्दाखेरि हाम्रो हिपहपमा जुन लेखाइ हुन्छ नि, जुन व्यङ्ग्यहरू लेख्छौँ हामीले, हाम्रो राइम टेक्निक्सहरू हुन्छ, त्यो चाहिँ यता जस कमेडीसँग धेरै सिमिलरिटी हुन्छ, तर थोरै हामीले चाहिँ त्यो गायन क्षेत्रमा भएको हुनाले हामीले चाहिँ गीतको रूपमा लिन्छौँ। यहाँ गरेको एकदमै धेरै हाँस्यौँ पनि हामी, एकदमै मजा आयो। अहिले चुनावको जुन एकदम हेक्टिक सेड्युल थियो हाम्रो, त्यो सेड्युलको बिचमा यहाँ आउनु पाउँदाखेरि चाहिँ एकदमै खुसी लाग्यो, रमाइलो भयो। एकछिन त सबै कुरा बिर्सेर हाँसेर बसियो होइन, जस खुसी लाग्छ। के एक्सपेक्टेसनको साथ आउनु भएको थियो र कस्तो पाउनुभयो त? होइन, एक्सपेक्टेसन एकदमै धेरै हाई एक्सपेक्टेसन त थिएन होइन, तर आउँदाखेरि चाहिँ यहाँ रियल भनौँ न लाइभ त्यो एक्सपिरियन्स गर्दाखेरि चाहिँ एकदमै मजा आयो होइन। किन भन्दाखेरि म आफैले पनि भन्न सक्छु, मलाई त्यति साह्रो हाँस उठिहाल्दैन कुराहरूमा होइन, अनि यहाँ चाहिँ आज एकदमै धेरै हाँस उठ्यो, किनभने उहाँहरूको लेखाइहरू एकदमै राम्रो थियो। उहाँहरूले जस एउटा जुन कमिक टाइमिङहरू उहाँहरूको एकदमै राम्रो होइन, त्यसमाथि उहाँहरू सबै स्टार्सहरू हो कमेडीको होइन, जस एक्सपेक्टेसन भन्दा राम्रो भयो। र गिरिजी चाहिँ हाम्रो मानसलाई पनि आउनु भएको छ जोइन हुनको लागि होइन, गिरिजलाई पनि रमाइलो लाग्यो, कहिले पनि गएको थिएन यस्तोमा, अनि द गाइज वर रियली फनी है, उनीहरूको ग्याग्सहरू एकदम रमाइलो थियो, धेरै हाँस्यो, धेरै हाँस्यो। अब अब टक्क टेलिकास्ट हेर्नु न कति हाँस्यो भने त टक्क गन्दै गन्दै गरेर हुन्छ। ओके, सो ऱ्यापमा त हुन्छ नि अलिकति व्यङ्ग्यहरू त हुन्छ होइन, अब यहाँ कमेडी क्लबमा पनि त व्यङ्ग्य त हुन्छ अभियसली होइन, तपाईँहरूले आफै माथि चाहिँ कतिको व्यङ्ग्य प्रहार भयो त तपाईँहरूलाई? मलाई त अलिअलि त्यो व्यङ्ग्य प्रहार भन्दा पनि जस यो हाम्रो पनि जन्ममा चाहिँ जस्तै डिसकल्चर हुन्छ नि, ऱ्याप ब्याटल गर्दाखेरि एउटाले अर्कोलाई व्यङ्ग्य गर्ने, हामीलाई गर्दाखेरि त हामीलाई हाँसो छ, किनभने हाम्रो त बानी भएको छ नि त यो चिजलाई। अझै धेरै आउँछ कि जस्तो लागेको थियो, तर सोचे भन्दा कम नै आयो, अझै धेरै आएको भए अझै मजा आउँथ्यो होला। मेयर हुनु हुँदैछ भनेर डरले त होइन होला नि? होइन होइन, त्यस्तो त्यो चिज हरेक चिजको आफ्नो ठाउँ हुन्छ, कुन चिजलाई कहाँनिर लगेर रिलेट गर्ने भन्ने कुरा हो। हामी त अझ अघि कुरा गर्दाखेरि त हामीलाई त आज बबाले नर्ले गर्छ होला भनेको, तर सोचे भन्दा निकै कम भयो होइन, तर अझै धेरै भए अझै मजा आउँथ्यो। ओके, सो भनेपछि घरबाटै प्रिपेयर भएर आउनुभएको थियो दुवैजना, तिनैजना भनौँ न, घरबाटै प्रिपेयर भएर आउनुभएको थियो आज ब्याङ्क चाहिँ अलि हुन्छ भनेर? प्रिपेयर नै जस्तो के थियो त, के भन्दाखेरि अब के भन्ने होला होइन, जे भने पनि जिस्किने मात्रै त हो नि, अब जस्तो सिरियस पर्सनहरू त केही हुँदैन। सो लाइक अब म त जस्तै त्यो ऱ्याप ब्याटलमा जस्तै हुन्छ नि, हेर्नु ऱ्याप ब्याटल सो हेरेको जस्तै हो, त्यस्तै लाग्यो मलाई। म्युजिक मात्र कमी थियो, अनि म्युजिक पनि थियो, ब्यान्डले पनि बजाएन। बरु ऱ्याप ब्याटलमा हाम्रो बरु ऱ्याप ब्याटलमा चाहिँ डेन्जर अलि हुन्छ नि, डेन्जरै हुन्छ यहाँ चाहिँ, त्यस्तो रोस्टिङहरू जस्तो केही हुन्छ। मानस भाइ, उहाँ मेयरको लागि उभिँदै हुनुहुन्छ, हिजो भर्खर नाम पनि दर्ता भइसकेको छ होइन मेयरको लागि, तपाईँलाई चाहिँ कस्तो लाग्छ पर्सनल्ली? खै मेरो भाइहरू जसले चाहिँ मेयरजी गर्छ होइन, म तपाईँलाई चाहिँ सबै बालेन हो होइन, अनि उसलाई चाहिँ अब जस उसको म्युजिकमा नि उसको डे वानदेखि नै सपोर्ट गरिरहेको छु होइन, सोलाई अब उसको मेयरमा उठ्छु दाइहरू भन्यो, अब म पनि फुल सपोर्ट छ होइन, अब बालेनलाई जित्नुपर्छ, किनभने आई थिङ्क अहिलेको जेनेरेसनको लागि चाहिएको भनेको एउटा युथ, एउटा नयाँ पुस्ताको लिडर भन्छ नि, त्यो चाहिँ बालेनमा छ होइन। सो सबैजनाले बालेनलाई भोट गर्नु, जिताउनलाई त अब यसै सेयर पोस्टहरू यताउता, अब कोही छ भने ओइ कसलाई भोट गर्दैछ सोध्ने, अरूले यसलाई भने नानी बालेनलाई गर हजुर। पहल भन्नाले अब हाम्रो हिपहप क्षेत्रबाट चाहिँ हाम्रो ऱ्यापरहरू को को हुन्छ उहाँहरूलाई चाहिँ प्रिय गरिरहेको छ हामीले चाहिँ, किन भन्दाखेरि
ऊ साङ्गीतिक क्षेत्रबाट पनि हो होइन अनि हिपहप क्षेत्रबाट पनि हो अनि हाम्रो चाहिँ फुल सपोर्ट छ नेपालबाट चाहिँ उसलाई त्यो त अब खै अब त्यो भोट कहिले कास्ट हुन्छ अनि गर्नेपछि थाहा हुन्छ अहिले त म भन्न सक्दैन म कहाँ पुरोहित बाबाहरू होइन हाम्रो उम्मेदवारलाई नै सोधौँ होइन जतिकै चुनाव नजिकिँदैछ होइन कतिको डर आफैमा पनि हुन्छ नि जित्छु जित्दिनु त एउटा त क्वेसन त आफैलाई पहिले हुन्छ नै पनि होइन तर पनि कतिको डर छ आफै त्यस्तो डर भन्ने केही छैन मलाई सोध्नुहुन्छ भने त आजै चुनाव गरे हुन्छ जस्तो लाग्छ होइन मलाई त्यो टाढा किन राख्ने अहिले भर्खरै गरौँ जस्तो लाग्छ त्यस्तो डर भन्ने कुरै छैन हामीले आफ्नो कुराहरू राखेको होइन हाम्रो भिजनहरू एजेन्डाजहरू क्लिन गरेर होइन मान्छेको बुझ्ने भाषामा स्पष्ट गरेर दिइरहेको छौँ त्यो सबै क्लियरिटी भएको छ हाम्रो डाटा एनालाइसिसहरू हेर्दाखेरि पनि हामी एकदमै पोजिटिभ छौँ त्यसको लागि डर त पटक्कै छैन एउटा कुरा के छ नि त मलाई जस्तै अहिले जज हुनुहुन्छ होइन नेपाल स्ट्रिपेन्सको जस्तै अब तपाईँ मेयर बन्नुभयो भने यस्तो जजिङको काम चाहिँ गर्नुहुन्छ होइन त्यसको लागि आचार संहिताहरू हुन्छ जस्तै बिदाको दिनमा म्युजिकहरू गर्दा त खासै कारण नपर्ला होइन अब त्यो बिदाको दिन पारेर केही त्यस्तो इथिकल कुराहरू हुन्छन् त्यो कुराहरूलाई चाहिँ त्यस्तो सिरियसली अहिले सोच्नु पर्दैन किनभने म मेरो आत्मा त म्युजिसियन हो नि त मैले म्युजिक कहिले पनि छोड्दिनँ त्यस्तै जस्तै तपाईँको एजेन्डाहरू पनि अस्ति रिलिज भयो होइन तपाईँले निकाल्नु भयो त्यो चाहिँ अलिकति फेन्सी भयो भन्ने कुरा पनि आइरहेको छ के भन्नुहुन्छ जस्तै कुन पार्ट फेन्सी भयो भन्नुहोस् न जति पनि तपाईँले देखाउनु भएको कुराहरू घोषणापत्र पढ्नु नै भएको छ पढिसकेँ मैले फेन्सी कुराहरू छैन हामीले हुन नसक्ने कुराहरू केही पनि गरेका छैनौँ किन भन्दा जस्तै उदाहरणको रूपमा म आफै स्ट्रक्चरल इन्जिनियर हो मलाई मेट्रो डिजाइन गर्न आउँछ त्यसको कन्स्ट्रक्सन आउँछ होइन तर त्यो कुराहरू हामीले राखेका छैनौँ अहिले किन भन्दाखेरि हाम्रो बजेट पनि त्यत्रो छैन प्लस पाँच वर्षमा त्यो गर्न सकिन्छ सकिँदैन भन्ने कुरा हो 15-20 वर्ष लाग्छ अनि त्यो 20 वर्षमा गरिने चिजको लागि चाहिँ हामीले फिजिबिलिटी स्टडी गर्नपर्छ त्यसको डिपिआर बनाउनुपर्छ कुन कुन रुटमा जान्छ त्यसको जियो टेक्निकलदेखि सबै स्टडी गरेर बल्ल त्यो योजनामा राख्ने हो त्यही भएर त्यो अहिले नै हामीले हुनसक्ने कुराहरू मात्रै गरेका छौँ जस्तै होम डेलिभरी गभर्मेन्ट तपाईँलाई इक्जाम्पल दिउँ अहिले ललितपुर वडा नम्बर 10 मेयर नरसिंह बेन्जनकारज्यूले होम डेलिभरी गर्नुहुन्छ उहाँको उमेर 83 हो 83 वर्षको उमेरमा उहाँ हिँड्दै गएर घरमा जन्म दर्ता गरिदिनुहुन्छ बिहे दर्ता गरिदिनुहुन्छ भनेको त्यो हुन नसकिने चिज त होइन नि त त्यो चिजहरू प्र्याक्टिसमा आएको चिजलाई चाहिँ हामीले मजाले मोनिटर गरेर पढाइको रूपमा चाहिँ अगाडि बढाउनुपर्छ कहिलेदेखि राजनीतिको रुचि लाग्यो भन्ने थाहा थियो हजुरहरूलाई कहिलेदेखि कुरा गर्नुहुन्थ्यो मैले यसलाई चिनेको चाहिँ कति 10-11 वर्ष जति भयो होला उसको लेखाइमा चाहिँ थाहा थियो कि उसलाई पोलिटिकली अलिकति अवेर छ रियालिटीको बारेमा कुरा गरेर जान्छ देशको बारेमा लेखिरहन्छ थाहा थियो तर एकैचोटि यही वर्ष थाहा भएको होला यो मेयरमा उठ्छु भनेर त्यति बेला थाहा भएको होला मैले चाहिँ सोचेको थिएन है यस्तो गर्नु मैले त्यति प्राइभेट हुनुहुन्थ्यो एकदमै प्राइभेटै थियो होला पछि ऊ आफै नै खुलासा गऱ्यो नि त उठ्दैछु भनेर त्यसपछि चाहिँ भयो क्या एकछिन चाहिँ सो हुन्छ नि अहिले अब तपाईँले भन्नुभयो नि जस्तै होइन डेटाहरू हामी एनालाइज गरिरहेको छौँ भने होइन कुन चाहिँ हुन्छ नि वर्गको व्यक्तित्वहरू चाहिँ तपाईँको सपोर्टमा हुन्छ जस्तो लाग्यो त लाइक युथहरू बढी हुनुहुन्छ कि होइन अब त्यसरी अग्रजहरू बढी हुनुहुन्छ कि कुन चाहिँ एजको व्यक्तित्वहरू सुरुमा चाहिँ सुरुवाती क्षणमा युथहरू बढी हुनुहुन्थ्यो अहिले चाहिँ बराबर छ किन भन्दाखेरि अहिलेको तपाईँको परिस्थिति हेर्दाखेरि पहिला बुवा आमाले चाहिँ छोराछोरीलाई यसमा भोट हाल भन्ने चलन थियो तर अहिले चाहिँ छोराछोरीले चाहिँ बुवा आमालाई चाहिँ कन्भिन्स गरिराख्नु भएको छ हामीलाई चाहिएको नेता यस्तो हुनुपर्छ होइन हामीलाई चाहिँ यो मान्छेले केही गर्न सक्छ जस्तो लाग्छ उहाँहरूको हाम्रो फेभरेट नेता यो हो भनेर छोराछोरीले भन्दाखेरि चाहिँ अहिले दुइटै वर्गमा त्यो कुराहरू पुगेछ भन्ने हाम्रो विश्वास छ हजुर सो एकदमै एउटा हुन्छ नि अब तपाईँले कतिको फेसबुक गरी हेर्नुहुन्छ होइन तपाईँको हुन्छ नि भोटको लागि या फिर हुन्छ तपाईँलाई सपोर्ट गर्ने त धेरै हुनुहुन्छ होइन त्यो एउटा विशेष क्वेसन चाहिँ जनताहरूको के रहेको छ होइन बालनजीले सधैँ चस्मा चाहिँ किन लाउनुहुन्छ भनेर एउटा मेन क्वेसन छ यो दुईवटा लाइट बन्द गरिदिनु म चस्मा खोल्छु ओके सो लाइट रोक्नको लागि होइन अर्को प्रश्न पनि के छ भने त होइन मेयर भएपछि चस्मा फुकाल्नुहुन्छ कि हुँदैन चेन्ज गर्नुहुन्छ कि हुँदैन यही लगाइराख्नुहुन्छ कि के छ होइन चस्माको कुरा यति इम्पोर्टेन्ट हुनुपर्ने कुरा होइन मैले चस्मा फेर्ने भन्दा पनि काठमाडौँको मुहार फेर्ने हो नि त अन्डर एज या त विदेशमा या त नेपाल अल ओभर काठमाडौँमा चाहिँ कम हुन्छ भनेर
भनिन्छ, कसरी हेर्नु भएको छ तपाईँ? त्यस्तो होइन, त्यो बुझाइ गलत हो, किनभने काठमाडौँमा भएको 3,200 भोटरमा 1.5 लाख चाहिँ तपाईँको युथहरू हो होइन, त्यसमा 5-10% चाहिँ बाहिर हुनुहुन्छ, तर तपाईँको चुनाव जित्नलाई जम्मा 22-23% चाहिन्छ, भनेको 60-65 हजार भोटले जितिन्छ, तर युथ नै यहाँ 1-1.5 लाखभन्दा बढी हुनुहुन्छ, त्यो भएर त्यो कुरालाई चाहिँ खासै गाह्रोको रूपमा भन्दा पनि पोजिटिभली लिनुपर्छ जस्तो लाग्छ मलाई। ओके, सो पोलिटिक्स हुन्छ नि, हामीले सानै बेलादेखि पोलिटिक्स इज अ डर्टी गेम भन्दै सुन्दै आइरहेको हो होइन, अब भोलिपर्सि तपाईँ पावरमा हुनु होला अरे, मेयर बन्नु होला अरे होइन, त्यो पावरको कारणले गर्दा आफूमा अहमता आउला, या फेरि हुन्छ नि देश विकासमा आफ्नो कम ध्यान जाला र आफ्नै विकासमा चाहिँ बढी ध्यान केन्द्रित होला भन्ने चाहिँ छ कि छैन तपाईँलाई? होइन, पावरफुल त म अहिले नै छु नि, मेयर भएपछि पावरफुल बनिन्छ भन्ने कुरै छैन, किन भन्दाखेरि पावरफुल म अहिले नै किन छु भन्दाखेरि हरेक मान्छे पावरफुल हुन्छ होइन, हरेक मान्छेले केही न केही चेन्ज ल्याउन सक्छ, केही न केही परिवर्तन गर्न सक्छ, केही न केही जिन्दगीमा गर्न सक्छ भन्ने कुरा हो, त्यो मेयर भएपछि पावरफुल हुने अथवा मन्त्री भएपछि पावरफुल हुने कुरा चाहिँ मान्छेको सोचाइ हो, गलत सोचाइ हो, त्यस्तो सोच चाहिँ राख्नु हुँदैन, किनभने हरेक मान्छे अहिले नै भर्खरै केही न केही चेन्ज गर्न सक्छ नि त, त्यो पावर चाहिँ सबैमा हुन्छ जस्तो लाग्छ मलाई। थ्याङ्क यू। सो राबर फिल्डबाट हुन्छ नि उहाँ मेयरमा उठ्दै हुनुहुन्छ होइन, सायद यो पक्कै पनि फर्स्ट टाइम नै हो भन्दा पनि फरक नपर्ला होइन, ऱ्यापर फिल्डको लागि चाहिँ हिपहपको लागि चाहिँ कतिको हुन्छ नि राम्रो पक्ष भइरहेको छ त उहाँ चाहिँ मेयरमा उठ्दाखेरि? त्यो त अब त्यस अहिलेको नेपालमा चाहिँ प्रायःले चाहिँ बालेनलाई सपोर्ट गर्नुपर्छ भन्ने एउटा धारणा छ होइन, अनि त्यही गर्नुपर्छ, अनि के हो के सोधे अरे क्वेसन, होइन मतलब गाह्रो क्वेसन लागेर मैले पनि अलिकति घुमाएर सोधे जस्तो लाग्यो। नेपालको कन्टेक्स्टबाट हेर्ने हो भने चाहिँ होइन, उहाँ त फर्स्ट व्यक्ति हो नि त होइन, अनि त्यो कारणले गर्दा चाहिँ तपाईँहरूलाई पनि कतिको राम्रो हुन्छ नि दर्शक श्रोताहरूले हेर्ने नजर हुन्छ नि, पब्लिकले हेर्ने नजर अलिकति डिफ्रेन्ट त भइरह होला पक्कै पनि होइन, कतिको प्लस पोइन्ट भइरहेछ? प्लस पोइन्टै भइरहेछ भन्नु हुन्छ नि, पहिला चाहिँ अब ऱ्यापरहरूलाई अब ट्याप एसएपे भन्थ्यो होइन, अब त्यो छैन क्या है, अब मेयरवाला पनि ऱ्यापर छ है भन्ने भन्छ नि त होइन, सो लाइक त्यो डिफ्रेन्स आइरहेछ, अब लाइक पहिला ऱ्यापलाई हेर्ने नजरिया चेन्ज भइरहेछ हुन्छ नि, पहिला चाहिँ अब ऱ्याप भनेर चाहिँ खालि त्यो पङ्क म्युजिक टाइप्सको हुन्छ नि, अलिक एग्रेसिभ म्युजिक मात्र हो भन्ने थियो, बट अहिले चाहिँ चेन्ज भइरहेछ, लाइक अब इभन लाइक वृद्धहरूलाई थाहा भइरहेछ हिपहप भने के हो, बाउले कस्तो मेसेजहरू दिन्छ, त्यो सबैलाई थाहा, त्यो सबैलाई थाहा भइरहेछ, अनि आई थिङ्क राम्रै वेमा गइरहेछ अहिले चाहिँ, त्यस्तो नराम्रो वे चाहिँ छैन। तपाईँले चाहिँ कताबाट भोट हाल्दै हुनुहुन्छ? मेरो त भोट कार्डै छैन, प्लस अरू फेरि म ललितपुरवासी परेँ होइन, बसेछ, अब मेरो मान्छेहरूलाई हान्छ नि त, मेरो साथीहरूले हान्छ, साथीभाइहरू जो काठमाडौँको हुनुहुन्छ उहाँहरूलाई चाहिँ भनिदियो हालिदियो भनेर हाल्यो। त्यही हामी अन्त्यमा छौँ र अन्त्यमा चाहिँ जानु तपाईँहरूले ऱ्यापबाटै भोट पाउनु पऱ्यो है, ऱ्यापबाट भोट दाइले गर्नु हुन्छ, यो भोट फर बालेन, भोट फर बालेन, भोट फर बालेन, भोट फर बालेन, भोट फर त्यो भएर कोर्स भयो, एउटा एउटा लाइन 3 चोटि रिपिट गऱ्यो भने कोर्स हुन्छ क्या। थ्याङ्क यू सो मच, थ्याङ्क यू, थ्याङ्क यू, थ्याङ्क यू।